तपाईँ अहिले पानी खाइरहनु भएको छ, तपाईँ आफै पानी बेचिरहनु भएको छ, खोकिरहनु भएको छ, तपाईँले आफ्नो पानी तपाईँको अभिषेकको पानी नखाएर तपाईँ आफ्नो घाँटी चाहिँ सन्चो यस्तो सस्तो सस्तो प्रश्न नसोधिदिनुहोस् न। यस्तो सस्तो प्रश्न सस्तो भयो बस्नु अलि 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 निजासिलो ढङ्गले म्यान अफ गड परमेश्वरको जनलाई चाहिँ आधार इज्जत। जय मसीह दर्शकहरू, आज हामीसँग एकजना पाहुना हुनुहुन्छ एकदमै चर्चित र पछिल्लो समयमा चर्चासँगै उहाँ विवादमा पनि तानिनु भएको छ। उहाँसँग आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। उहाँ हुन्छ यी मसाया। उहाँसँग यो सानो छलफल हाम्रो हुँदैछ। तपाईँले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। हामी सबै मिडियाबाट छौँ यहाँ। जय मसीह। जय मसीह। अनि धन्यवाद छ यसरी यो विवादित विषय वस्तुमा केही कुराहरू राख्नको निम्ति यस प्रकारले प्रेस मिट राखिदिनु भएकोमा तपाईँलाई साथै सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद चढाउन चाहन्छु। सुरुमै मैले तपाईँलाई के प्रश्न गरेँ भन्दाखेरि तपाईँले चाहिँ यो एउटा बोतल देखाउँ, यसमा चाहिँ अभिषेकको पानी भन्नुभएको छ। हजुर, यो अभिषेकको पानी भन्न मिल्छ? यसलाई अभिषेकको पानी भन्ने कुरा छ। जस्तो नामै यसको चाहिँ अभिषेकको पानी राखेपछि यसलाई चाहिँ अभिषेकको पानी भन्नु पर्यो, किनभने यो बाइबलीय छ। यो बाइबलीय ढङ्गले जुन विधि विधानले तयार गरेको छ, यो विधि विधानले तयार गरेको कारणले गर्दा यसलाई अभिषेकको पानी भनेको। यदि यसलाई बोतलमा प्याकिङ गरेर बेचेको भए र यसलाई चाहिँ मिनरल वाटर भनिन्थ्यो होला, अरू पिउने खालको बजारीकरण गरेको पानी भनेर भन्न सक्थ्यो होला ब्रदर। भनेपछि तपाईँ चाहिँ यो क्रिस्चियन व्यापारी हो तपाईँ? अब कतिले कसरी बुझिरहेको छन् यसमा पनि विशेष हामीले ध्यान दिनुपर्ने हुन्छ। भने अब तपाईँहरू जस्तै पत्रकारले गर्दा नै एउटा प्रोफेटिक कामहरू स्टप भइरहेको अवस्था। दोस्रो कुरो, इसाईहरूले गर्दाखेरि यहाँनिरको व्यापार व्यवस्थापन ठप्प बनायो, आन्तरिक पर्यटन पनि घटायो भन्ने एउटा कृषिको एक पक्षीय तपाईँको पत्रकारहरूको यस्तो गुनासो छ भने तपाईँहरूकै इसाई पत्रकारहरूले गर्दा नै हामी जस्तो एउटा फेथ हिलरहरू, हामी जस्तो मिराकल्स पर्फर्म गर्ने प्रोफेट्सहरूको यो कामलाई बर्बादी गर्ने तरिकाले जुन प्रकारले तपाईँले प्रश्न उठाउनु भयो, यसलाई व्यापार भन्ने शब्द प्रयोग गरेर यसलाई व्यापार नभनिकन यो अभिषेकको पानी र आशिषको पानी भन्न चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो बुझाइ छ ब्रदर। तपाईँले जसरी चाहिँ यो पत्रकारहरूलाई एक गम्भीर आरोप लगाउनु भयो, यो चाहिँ पत्रकारहरूले गरेर चाहिँ अभिषेक भएका व्यक्तिहरूले, प्रोफेटी गर्ने व्यक्तिहरूको चाहिँ राम्रोसँग पर्फर्मेन्स गर्न सकेनन् भन्नुभएको छ। हजुर, कसरी गर्न सकेन? यो कस्तो भने प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ योहन्ना 14:12 औ जसले म माथि विश्वास गर्नेछ उनीहरूले मैले जस्तै आश्चर्य कर्म गर्नेछन् र जसले मैले मात्र गर्ने काम मात्र नभएर अझ त्यो भन्दा पनि आश्चर्य कर्म गर्ने कुराहरू छ भने आजको यो प्रोडक्ट जुन किसिमले चाहिँ एउटा हाम्रो घुँडा र आँसुको प्रार्थना उपवासबाट निकालिएको यस प्रकारको अभिषेकको पानीलाई जस्तो लोकप्रियता कमाउनको निम्ति मिडियाबाज गरेर एउटा बेचिएको पानी, बजारको कुलेखानीको पानी भन्ने किसिमले व्याख्या गरियो भने चाहिँ यसमा चाहिँ यो सिधै हाम्रो आस्थामाथि हमला भएको छ ब्रदर। अब यो भन्दै गर्दाखेरि तपाईँले जुन कुरा उठाइरहनु भएको छ आस्थामाथि हमला भन्नुभयो। हजुर, यो जाबो पानी हजुर होइन, मान्छेले त के छ साधारण छ त। हजुर, तपाईँ यस पानीलाई 500, 1000, 1500, 2000 रुपियाँ लिनुहुन्छ। हजुर, यसको मूल्य त वास्तवमा नेपालमा त छँदै छैन, सित्तैमा पाइन्छ। हजुर, अनि सित्तैमा पाउने चिजलाई तपाईँले चाहिँ सित्तैमा तिमीहरूले पाका जाऊ, सित्तैमा देऊ भन्ने बाइबलका पदलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ नि? हो, मान्छेले यसलाई 500, 1000, 2000, 5000, 10,000 पनि दिइरहेको छ। यो घटना नेपालको मात्रै होइन, ग्लोबल्ली यही कन्टेक्स्ट अहिले विश्वव्यापी आइरहेको सवालै यही छ। विभिन्न किसिमको सेकुलर ढङ्गले जुन प्रकारले व्याख्या गरिँदैछ, अझ इसाई पत्रकारहरूले पनि यो कुराहरू लेख्छ, विभिन्न पत्रिकाहरूमा छापिँदै आइरहेको छ।
विश्वको महँगो पानी भनेर। तर मानिसहरूलाई अचम्म लाग्ने विश्वको यो महँगो हुने कारणहरू के छन्? न यसको क्वान्टिटीमा बढी आएको हो कि यसको क्वालिटीमा बढी फरक भएको हो कि यो चाहिँ न आकाशबाट नै सिधै फिल्टर गरेर ल्याएको हो कि भन्ने किसिमको प्रश्न हुन्छ। तर यो चाहिँ एउटा सेतो कपडा लगाउने अथवा रातो कोट लगाउने अथवा एउटा प्रोफेटिक आइडेन्टिटी बोकेको व्यक्तिले आफ्नो नाम पहिचान र ब्रान्डको आधारमा यो चाहिँ प्रार्थना गरेर राखिएको हो, यसमा चाहिँ यो प्रकारको हिलिङ हुन्छ है भन्ने गरेको एउटा प्रचारकै आधारमा मान्छेले लाखौँ रुपियाँ दिन तयार छन्। यो लाखौँ रुपियाँ दिन तयार भएकै आधारमा मानिसहरूले दिइरहेको छन् भन्दाखेरि यो सरासर ढोगीपन हो भनेर पनि भन्न मिलियो। तपाईँले भन्न मिलियो किनभने हो नबुझेसम्म जिज्ञासा राख्ने अधिकार छ भन्दैमा के तपाईँले यसरी प्रश्न सोध्दैमा यो पानीको चाहिँ प्रयोग चाहिँ ठप्प हुन्छ? त्यो होइन। मानिसको एउटा रुपैयाँभन्दा ठुलो किसिमको चाहिँ आस्था भन्ने चिज हुन्छ ब्रदर। त्यो आस्था भन्ने चिजले त्यो रुपैयाँ पैसा र आर्थिक तन्त्रको सम्पूर्ण सिस्टमलाई नै ओभरटेक गर्ने गरेर त्यो आस्थाको खातिर नै मानिसहरूले उपभोग गरिरहेका छन्। यसमा तपाईँले भन्नुभएको जस्तै 500,000 मात्र होइन, लाखौँ तिर्न मान्छेहरू तयार छन्। तर के चाहिँ हो भन्दाखेरिमा यो पानी बेच्नको निम्ति होइन, यसमा कुनै किसिमको प्राइस र्याङ्क राखेको छैन। अनि भन्ने बेलामा पनि हामीले यो निःशुल्क वितरण गरेको भनेरै हामी भन्छौँ। तर निःशुल्क वितरण त हो, तर अफरिङ र डोनेसन दिन मान्छेहरूले जसको जीवनमा चिन्ह र चमत्कार भयो, जो मानिसहरूमा ईश्वरप्रतिको आशा छ, उहाँहरूले नै त्यस प्रकारले प्रोफेटजीलाई आशिष दिने हिसाबले बाख्रा बेचेर भेडा बेचेर रकम जम्मा गरेर मिनिस्ट्रीलाई चाहिँ यी मसाय मिनिस्ट्रीलाई यस प्रकारले दिइरहेको छ भने यसमा पनि त्यो श्रापित होस् भनेर प्रोफेटले गाली गर्न मिल्दैन। यो मानेमा यो कुरा तपाईँले प्रश्न गरेको पनि गलत रहेन एक ढङ्गले भने, अर्को पक्षले आस्थाको विचारलाई एउटा व्यापारसँग साट्न नमिल्ने होला। त्यस कारणले गर्दा यो नितान्त आस्थासँग सम्बन्धित भएको कारणले गर्दा जति नै मूल्य पर्न सक्छ ब्रदर। अनि तपाईँ अब एकदमै छोटो समय तपाईँ धनी हुँदै हुनुहुन्छ, योबाट देखियो। तपाईँले अब यो पानी लगायत अरू विभिन्न कुराहरू बेच्नुहुन्छ होला, के तपाईँलाई धेरै धनी बन्ने इच्छा रहेको हो? तपाईँले कस्तो नास्तिक प्रश्न गर्नुभएको। तपाईँले ईश्वरप्रति डर छ? तपाईँलाई थाहा छ प्रोफेटले प्रोफेटिक काम गर्दैछ अनि मानिसहरूले आफ्नो भेडा बाख्रा बेचेर परमेश्वरको राज्य विस्तारको निम्ति दिँदैछ भने यो पाप भयो। हुन सक्ला प्रोफेटले आज सानो गाडी चढ्दा भोलि चिल्लो गाडी चढ्ला, जेटले नै चढ्ला, तर प्रभुको राज्य विस्तार भइरहेको छ भन्ने कुरा त्यो ढङ्गले चाहिँ नसोचिदिने तपाईँले। अब यो प्रोफेट धनी भयो, रातारात धनी हुने देखेको कारणले गर्दा एउटा चाहिँ जनतामा भएको त्यो जेलसीको कुरा त फेरि जनता पनि होइन, विशेष गरी अब सामान्य 1-2% मान्छे जो सेवकाईलाई अनि फेरि यो तपाईँको चाहिँ प्रभुको कामलाई अगाडि बढ्न दिन चाहेन, त्यस्तो व्यक्तिले सोध्ने प्रश्न हो ब्रदर। यो प्रश्न सिधै नास्तिक ढङ्गले सोधेको जस्तो मलाई लाग्छ। अब धनी बन्नु तपाईँले भन्दा र नास्तिक र आस्तिकको यसका आफ्नै परिभाषा र यसका सिद्धान्तहरू हुन्छन्। अब जसरी तपाईँले जुन त ढङ्गबाट तपाईँ बढिरहनु भएको छ, गरिरहनु भएको छ, तपाईँको यो सबै क्रियाकलापहरू हेर्दाखेरि चाहिँ तपाईँ अलि बाइबलले भन्दा अलि फरक ढङ्गले अनि फेरि क्रिस्चियनहरूलाई नै बुझ्ने अनि फेरि क्रिस्चियनहरूलाई चाहिँ पानी बेच्ने कहिले के गर्ने यो गर्दा त अलि व्यवस्थित अलि राम्रो प्रकारले अलि सैद्धान्तिक प्रकारले भएन नि त। अब यहाँ नेपाली यो कहन्छ धमालले हमला गर्छ भनेर जस्तै यहाँ अहिले कुरा यस्तै सुनिरहेको छ। तपाईँले चाहिँ साँच्चै नै यो इसाई मिडियामा जसलाई पनि यस्तै गाह्रो प्रश्न सोधिराख्नु भएको छ। यो प्रश्नको उत्तर मैले कुन ढङ्गले दिन खोजेको हो भन्दाखेरि हो तपाईँले यस्तो प्रश्नहरू सोध्नुपर्छ, तर पनि आस्थालाई रङ रहेछ नि त। जब मैले बुझेँ तपाईँ त्यो एरियामा एक्सप्लोर गर्नुहोस् न पत्रकारज्यू, तपाईँले त्यो आफ्नो एरियामा एक्सप्लोर गरेपछि त्यहाँको एरियाजहरू पत्ता लगाउन सक्नुहुन्छ। तपाईँ प्रोफेटिक क्षेत्रको कुनै पनि कुरा नबुझिकन यसरी प्रश्न गर्ने बित्तिकै यो प्रोफेटिक शिक्षा झुट, अभिषेकको तेल झुट, अभिषेकको पानी झुट भन्ने कुरामा
हो यस्तो कुरा छ, तर जनताले नबुझेसम्म झुट हो कि भन्ने कुरा रहन्छ। तर पनि त डिनोमिनेसन त प्रशस्तै छन्। एउटा लुथेरनले तपाईँको यता एङ्ग्लिकनलाई झुट भनिरहेको अवस्था, अनि एङ्ग्लिकनले क्याल्भिनिजमलाई झुट भनिरहेको अवस्था, आखिरीमा हो चाहिँ को चाहिँ सत्य? नाकले म कान लामो छु भन्दैमा नाक आफै नाक त होइन, कान आफै नाक त होइन। यसै कारणले अर्डर र सिस्टममा रह्यो भने मात्रै राम्रो कुरा हो। आज म ब्याप्टिस्टवादी होला, ब्याप्टिस्टवादीले चाहिँ पानीको बप्तिस्मा लिने झुट भनिरहेको होला, तपाईँको चाहिँ यतापट्टि पेन्टिकोस्टलले पवित्र आत्मा नमान्नेलाई झुट भनिरहेको होला। भन्दैमा एउटै संस्थाले सबै क्षेत्र उगर्न सक्छ। यो चाहिँ नि 7.5 बिलियन मानिसहरूको आवश्यकता पुरा गर्न सक्छ भन्ने छैन। त्यस कारणले यो किसिमको डिनोमिनेसनल प्र्याक्टिसलाई पनि जनताले पनि एक्सेप्ट गर्नुपर्छ। समग्र विश्वासले यसलाई सम्बोधन गर्नुपर्छ। यस प्रकारले एउटै छातामा रहने ढङ्गले, एउटै परिवारमा रहने ढङ्गले पो कोप गर्दै लाउनु पर्ने देखिन्छ पत्रकारज्यू। अब यो पानी विशेष गरेर चाहिँ तपाईँ कस्ता कस्ता व्यक्तिलाई दिनुहुन्छ? यो पानी एकदमै विशेष समस्याले ग्रस्त व्यक्तिहरू, जो व्यक्तिहरूसँग रुपैयाँ नहोला, जो व्यक्तिहरूको प्रब्लमहरू सल्भ नभएको होला, उहाँहरूले प्रभुको दास आएर एउटा मलाई प्रोफेटिक गिफ्ट वितरण गरिदिएको भए, अभिषेकको पानी, अभिषेकको तेल वितरण गरिदिएको भए अथवा प्रार्थना गरिदिएको भए उचित हुने। त्यो अवस्थामा मैले उहाँहरू बिरामी परिरहेको अवस्थामा यो प्रयोग गर्न दिइरहेको छु। ब्रदर, तपाईँले यो सेतो लुगा पनि लाउनुपर्छ। यो लुगा आफैमा गलत पनि होइन। हजुर, सेतो लुगा लाउनुको रहस्य के? सेतो लुगा भन्नाले अब मैले ब्ल्याक एन्ड व्हाइटको कुरा गरिनँ, किनभने ब्ल्याक एन्ड व्हाइट गर्दाखेरि म रेसियलतिर जान्छु होला, तर व्हाइट एन्ड डार्क त भन्न मिल्यो नि। डार्कनेस र लाइटमा अलिकति फरक त छ नै, तपाईँलाई थाहा छ। जस्तो शुद्धताको कुरा र प्रतीक र सिम्बोलाइज गर्ने कुरा भएको कारणले सेतो वस्त्रलाई पवित्र मानेको जस्तो छ पत्रकारज्यू। कति बेला त कति मानिसहरूले देखिन्छ हजुर सेतो लाएको हुन्छन्, गेरु वस्त्र लाएको हुन्छन्, तर उनीहरूको चाहिँ जिन्दगी चाहिँ एउटा अँध्यारो हुन्छ। विभिन्न काण्डमा फँसेका हुन्छन्, विभिन्न चाहिँ विवादमा आएका हुन्छन्। हजुर, होइन, यस्तो पनि छ नि त देखेको हो। जरुर तपाईँले यस सेतो वस्त्रभित्रको वास्तविक मान्छे पनि चिन्नुपर्छ। पत्रकार लगायत चाहिँ नि देशका सम्पूर्ण विश्वासी जनताले यो बुझ्नुपर्छ। पत्रकारले यो प्रश्न सोध्नुपर्छ, राष्ट्रको चौथो अङ्गले यो कुरा बुझ्नुपर्छ कि सबै सेतो वस्त्र लगाउने कुराहरू सेतो हुन्नन्। त्यसको अफिसियल ब्रान्ड होला, स्पेसल सिग्नेचर होला, अर्को उहाँको मेन्टर को होला, उहाँको एकाडेमिक क्वालिटिज को होला, उहाँको ब्याकग्राउन्ड के होला। जस्तो उदाहरणमा मैले सुन्दै आइरहेको छु, तपाईँले भन्नुभएको जस्तै सेतो अथवा घेरु वस्त्र लगाउने मान्छे जसले परमेश्वरले स्क्रोल डाउन गरेको छन् भन्ने कुरा लेखेको पनि झुट कुरा साबित भइरहेको छ। आज त्यो अवस्थामा चाहिँ हामीले ट्रु प्रोफेटिक कलिङ छ कि छैन त्यो आधारमा मात्रै ड्रेसले प्रभाव पर्छ। नभए परमेश्वरसँगको सम्बन्ध स्ट्रङ छैन भने सेतो अथवा पहेँलो अथवा गोल्डन वस्त्र लगाउँदैमा पनि केही हुँदैन जस्तो लाग्छ मेरो विचारमा पत्रकारजी। अब नेपालमा विशेष गरेर चाहिँ पास्टरीय सेवाकाई एकदम व्यापक रूपमा छ। एकदम होइन, यो प्रोफेसी गर्ने प्रोफेक्टहरूको चाहिँ त्यति नेपालमा चाहिँ गरिएको छ। विशेष गरेर चाहिँ अफ्रिकाको अफ्रिकातिर व्यापक छ प्रोफेसी गर्ने प्रोफेक्टहरू। यही कुरा तपाईँले नेपालमा भित्राउन खोजिरहनु भएको छ। अब यसलाई कसरी भन्ने? तपाईँ के भन्नुहुन्छ? तपाईँ मैले कमाएर भात खाएँ भन्नुहुन्छ कि प्रभुले जुट्याएर मैले खाएँ भन्नुहुन्छ? भनेपछि हेर्दाखेरि त आफै कमाएर खाएको देखिन्छ। हेर्दाखेरि त आज प्रोफेटिक शिक्षा त यी मसाइले भित्राएको हो नि, तर त्यसो होइन। मभन्दा अग्रज दाजुभाइहरू जो हुनुहुन्थ्यो उहाँको ठुलो घुडा आँसुको प्रार्थना छ। प्रोफेट सेमन टमाटोको कुरा गरौँ, प्रोफेट गङ्गा आचार्यको कुरा गरौँ, जुन किसिमले प्रोफेट टिबी जोसेफको कुरा गरौँ, लगायत अन्य प्रोफेटिसहरू मरियमलाई राई लगायत अन्य प्रोफेटिसको घुडा र आँसुको प्रार्थनाले जुन 2020लाई कभर गरेको थियो। आज 2021 चाहिँ प्रोफेटिक रिभाइभल आएको हो कि जस्तो चाहिँ भएको देखिन्छ पत्रकारजी। अब यो विषय गरेर चाहिँ तपाईँले होइन ग्रहण कुरा पनि गर्दै हुन्छ
होइन यो नेपाली मण्डललाई प्रोफेसी पनि आवश्यक छ आवश्यक छ। यो त तपाईँहरू जस्तो यङ मान्छेलाई त किन चलाइरहनु भएको छ? हो, परमेश्वरको काम नै तपाईँ हामी जस्तो यङ, न जवान, न बुझ्ने, न बौद्धिक, न ज्ञान, न क्षमता भएको व्यक्तिले नै समाउने हो। त समस्या के पर्यो? इस्राएली जातिहरूले परमेश्वरलाई पुकार, दिनुहोस् प्रभु मेरो छुटकारा, दिनुहोस् प्रभु मलाई रुपैयाँ, दिनुहोस् प्रभु मलाई दासत्वबाट मुक्ति। त परमेश्वर त उक्लिएर आउनु भएन। त परमेश्वरले के भन्नुभयो? त्यही भेडा गोठालो जो सिँगान पुस्न पनि जानेको थिएन, खोकिरहेको थियो होला, लखेप्रो बोलिरहेको, ए मोसा गएर बोलिदेऊ मेरो प्रजालाई छुटकारा गर। अब त्यो व्यक्तिलाई म जान्न भन, म तिमी कहाँ बोल्नेछु, तिमीले जे गरेको कुरा गर्नेछु। यही कुरा यहाँ लागु हुन्छ। प्रभुले त भन्नुभएको छ नि, तिमीहरूलाई अब म दास छैन मित्र तुल्याउनेछु। प्रभु यीशु ख्रीष्टले त्यही भन्नुभएको छ। प्रोफेटिक कोर्डिनेसन मिलेको प्रोफेटहरूले डिक्लेरेसन गर्दा डिक्लेयर हुने। अनि अर्को प्रभु यीशु ख्रीष्टकै जुन किसिमको उद्देश्य छ त्यही पुरा गर्नकै निम्ति आज यो जवान नसमझ कमजोर आदमीहरू जोसँग एकाडेमिक क्वालिटिज नहोला, जोसँग त्यो किसिमको चाहिँ क्षमता क्यापेबिलिटी नहोला, ब्याकग्राउन्ड नहोला, डिनोमिनेसन नहोला, सेक्रिमेन्ट्सहरू विधि विधान जानेको छैन होला, त्यस्तो परिस्थितिमै यो परिधि र यो सर्कलभित्रैबाट स्वाट्टै उठाएर चाहिँ ल्याइराख्नु भएको छ। त्यसमा त परमेश्वरलाई धन्यवाद दिनै पर्छ पत्रकार महोदय। अब यो हुँदाखेरि तपाईँहरू लागि रहनु भएको छ। कति मण्डलीले यसलाई स्वीकारेको छैन, कति मान्छेले विरोध गरेका छन्, तर पनि तपाईँहरू लागिरहनु भएको छ होइन। अब विशेष गरेर यो प्रोफेसी, हजुर, यो चाहिँ के काम गर्छ? प्रोफेसी त इम्पोर्टेन्ट कुरा छ। हुन त अरू डिनोमिनेसनल फेथ र क्रिडलाई म खोच्याएर बोल्न खोजेको होइन। अन्धोलाई डोर्याउन सक्दैन भनेको छ नि बाइबलमा। हो, अन्धो अगुवा हुनु मतलब उहाँले देखेको छैन। हामी त सियर हुनुपर्ने छ, दर्शी हुनुपर्ने रहेछ, दर्शने पास्टर हुनुपर्ने छ, दर्शने एपोस्टल, दर्शने प्रोफेट्स, दर्शने इभान्जेलिस्ट हुनुपर्ने छ। जब दर्शन छैन तब भद्रगोल सुरु हुन्छ। अब हामी पावलको उदाहरण दिउँ, त पत्रुसकै उदाहरण दिउँ। जहाँ जहाँ यात्रा गर्न चाहन्थ्यो त्यहाँनिर यात्रा नगरेको देखि, किनकि पवित्र आत्माले बोल्नु भयो कि यो बाटो भएर होइन, यो बाटो भएर। त योसेफको जीवनमा जब मरियमले जन्माएको प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, यो बच्चालाई यहाँ मार्न चाहिन्छ, यो बाटो भएर जाऊ, अनि तिमी नासरिनी गरेछ। यो वचन त पुरो भएको देखिन्छ। आज दर्शनमा हिँड्ने व्यक्तिले मात्र सही ढङ्गले त्यो प्रतिज्ञाको राज्यमा, कनान देशमा, दूत र मह बग्ने देशमा, त्यो स्पिरिचुअल एरियाजमा, त्यो स्पिरिचुअल डार्कनेसबाट, त्यो ब्यारियर्सबाट, त्यो स्पिरिचुअल फ्रिडम भएको एरियामा, कनान देशमा, दूत र मह बग्ने देशमा पुर्याउन सक्छ, त्यो डेस्टिनीमा पुर्याउन सक्छ। त्यसकारण दर्शनको महत्त्व छ। मोसासँग त्यो प्रोफेटिक रड थियो, र त त्यो लाल समुद्र दुई टुक्रा भयो त्यो दर्शनको कारणले। आज परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति खाँचो छ। आज दर्शनलाई फोकस गराउनु पर्छ। दर्शनले फोकस गरेन भने चाहिँ यो कुरा सम्भव छैन। लाल समुद्र पार गरेर त कनान देशमा पुर्याउनु पर्ने छ। आजको यो स्पिरिचुअल डार्कनेसमा, स्पिरिट अफ परभर्जन, स्पिरिट अफ लस्ट, स्पिरिट अफ एन्जाइटी, सब प्रकारको प्रब्लममा स्ट्रगल गरिरहेको विश्वासलाई एउटा यो एरियाबाट एउटा राम्रो एरियामा लग्नको निम्ति, प्रोस्पेरिटीतर्फ उन्मुख गराउनको निम्ति आज दर्शन बोकेको विश्वासीलाई डोर्याउने सक्षम अगुवाहरूको खाँचो छ, वा पनि परमेश्वरसँग हिँड्ने दर्शी खाँचो छ। यही शिक्षा नै प्रोफेटिक शिक्षा हो पत्रकार। अब प्रोफेसी र होइन यो चाहिँ अगमवक्ताहरू हजुर सही हुन्छ र यी चाहिँ झुटा पनि हुन्छ। बाइबलमा पनि प्रष्ट लेखेको छ, झुटा अगमवक्ताले तिमीहरू होसियार बस भनेछन्। झुटाहरूले चाहिँ परमेश्वरले भन्दा ठुला ठुला काम गर्दा भ्रममा पार्छन् पनि भनेको छ। तपाईँ यसलाई कसरी लिनुभएको छ? यसलाई गौण रूपमै लिनुपर्छ, तर तपाईँले यसलाई अझै त्यति सस्तो रूपमा सोच्नु मिल्दैन। किनभने सही नोट तपाईँले चिन्यो भने मात्रै नकली नोट फरक थाहा हुन्छ। त्यसकारण सही नोटलाई छान्नुहोस्। सही नोटलाई छानेपछि तब तपाईँले नकली नोट चिन्छ। आज प्रोफेटिक
शिक्षा सुरुै नभइकन बन्द गराउन त मिल्दैन। मानिसहरूको के जवाब छ कि इन्टरनेट नचलाऊ छोरी बिग्रिन्छ, छोरा बिग्रिन्छ। तर चलाउँछन्। किन चलायो भन्दाखेरि मानिसहरूले अब त्यो कुराबाट युज गरेर फाइदा पनि भइरहेको छ नि त। तर जो एब्युज हुने सम्भावना छ त्यो एरियालाई त अझै बढी बुझेको छ नि जसले चलाएको छ। तर जो मान्छेले इन्टरनेटै चलाएको छैन, इन्टरनेट आयो भने छोरीछोरी बिग्रिन्छ अरे भनेर इन्टरनेटै चलाइ नदिनु, यस्तो त सोध्नु मिलेन नि पत्रकार महोदय। भनेपछि यो चाहिँ अब झुटा र सही हुन सक्छन्, तर उनी बाइबल अनुसार त फलले हजुर र उनीहरूको कामले चाहिँ उनीहरूलाई सही र गलत छुट्याउनु हो। राम्रो स्टडी गर्नु पर्यो, दर्शनको राम्रो शिक्षा मण्डलीमा दिनु पर्यो। अगुवा पास्टरले यस्तरी शिक्षा दिनु पर्यो, दर्शन यो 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 चाहिँ हुन्छ, यो चाहिँ हुँदैन। कतिवटा पास्टरहरू प्रोफेटहरू हुन्छन्, ब्रिङ योर मनी आई विल हिल यु, ब्रिङ योर फाइनेन्सेस I'll declare breakthrough भन्छ। जब मनी ल्याएर जम्मा गर्छन्, ओके गेट रेडी गेट सेट गो भनेर दौडिन्छ। अब त्यस्तो किसिमको प्रोफेटहरू पनि हुन सक्छन् जो आर्थिक रुपियाँको लालचमा सेवकाई पनि गर्छन्। त्यस्तो आधारमा छुट्याउनलाई बुझ्नको निम्ति चाहिँ परमेश्वरसँग उहाँको सम्बन्ध कस्तो छ, उहाँले गरेको सेवकाईमा परमेश्वरको कतिको प्रभाव छ, उहाँसँग साइन्स मिराकल्स वन्डर कुन प्रकारले एक्टिभेट गरिराख्नु भएको छ, यो किसिमले परमेश्वरको दान वरदान खुलेको देखि त्यो जाँच्नुपर्ने देखिन्छ पत्रकारज्यू। अब लगभग हामी अन्तिममा पनि छौँ। हजुर, तपाईँहरूले र तपाईँहरू जस्तो प्रोफेसी र अगमवक्ताहरूले नेपाली मण्डलीलाई के फाइदा हुन्छ? यसले त धेरै फाइदा हुन्छ। प्रोफेटिक रिभाइभल 2020ले हामीले गर्न खोजेको कुरा हो। आज अफिस अफ प्रोफेटले विकल्प गरेको कुराहरू यही हो कि आज नेपाल देशमा अझै पनि हस्पिटलमा लुकी गइरहेका छन्, अझै पनि सिटाम्बल खाएर बसिरहेका विश्वासीहरू, अझै पनि शरीर झमझमाउने रङरगाउने विश्वासीहरू अझै मण्डलीमा जीवितै छन्। उहाँहरूलाई प्रभुले उठाएर ल्याउनु भएको छैन भन्दैमा उहाँको प्रब्लम सल्भ भइसकेको छैन। प्रोफेटको काम चाहिँ त्यो प्रब्लम खोजेर त्यो प्रब्लमलाई रेजुलेसनतर्फ उन्मुख गराउने हो, त्यो सल्युसन दिने कुराहरू हो। जसरी मिस्र देशमा इजरायलहरूको त्यो प्रब्लमलाई मोसाएर सल्भ गरिदियो, परमेश्वरले मोसा भन्ने व्यक्तिलाई त्यो ठाउँमा पठाउनु भयो। आज प्रोफेटहरूलाई नेपाल देशमा पठाउनु भएको छ। यो देश ब्लेस्ड एकदमै आशिषमय भएको छ। उहाँहरूलाई वरदानलाई प्रयोग गरेर नेपाल देशको सेवकाईलाई आज एक लेभल माथि पुर्याउन सकिन्छ। यसमा चाहिँ आज हाम्रो क्लासिक अगुवाहरूले जसले अझ परमेश्वरको वचनलाई दर्शनलाई गहिरो रूपमा बोल्नु भएको छ, उहाँहरूलाई आफ्नो मण्डलीको विश्वासलाई सिकाएर आज ट्रु प्रोफेटको कलिङ चाहिँ यस प्रकारले हुन्छ भन्ने कुरा चाहिँ प्रस्ताउनु पर्छ। र त्यसै ढङ्गले आज जुन रूपमा विश्वव्यापी रूपमा हस्पिटलहरू बढी खोल्ने, चर्चेसहरू बन्द हुने, युनिभर्सिटीहरू खोल्ने, चर्चेसहरू बन्द हुने, आज साइकोलोजी पढ्नु परेको छ दर्शनको शिक्षा छोडेर। यस कारणले गर्दा अब यो कुरामा ध्यान दिउँ, दर्शनलाई जोड दिउँ। आजको हस्पिटललाई चर्चले रिप्लेस गर्नुपर्छ, चर्चले त्यो प्रब्लम सल्भ गर्नुपर्छ। अब हिलरहरू चर्चमा निस्किनुपर्छ, स्पिरिचुअल साइकोलोजिस्टहरू जसले सिइङको त्यो स्पिरिचुअल एरियाजहरूलाई एक्सप्लेन गर्न सक्छ, त्यो रिजन दिन सक्छ, त्यस्तो सियरहरू डेभलप गर्नुपर्छ। मण्डली त्यस प्रकारले स्कुलिङ गर्नुपर्छ। आज बाइबल कलेजहरूले डिनोमिनेसन होइन, परमेश्वर पढ्न सिकाउनुपर्छ, दर्शनलाई पढ्न सिकाउनुपर्छ भन्ने कुरा भन्न चाहन्छु। साँच्चै नै आज प्रोफेट एपोस्टल्सहरूले जेट प्लेन किनेका छन्, महँगो गाडी चढेको छन्, महँगो घरमा बसिया छन् भन्ने मतलब उहाँ परमेश्वरको राज्यमा श्रापित भयो भन्न मिल्दैन। तपाईँ 10 वटाको उखान हेर्नुहोस् न, 10 वटाको उखानमा के लेखेको छ? जुन रुपैयाँ पैसालाई जमिन मुनि सिक्कामा रुपैयाँ पैसाले जमिन मुनि लुकाएर राख्यो त्यो नोकरको भको पनि खोसियो। जुन नोकरलाई चाहिँ अझ बढी रकम देख्छु उसले व्यापार अझै बढायो। परमेश्वरको राज्य पनि यही हो प्रोस्पेरिटी गोस्पलको सिद्धान्त कि अझै परमेश्वरको राज्यलाई बढाओ, रुपैयाँ घटाउने होइन, बढाउँदै विस्तार गरेर प्रभुको राज्य विस्तारमा काम गर भन्ने कुराहरू हो। आज प्रोफेट गरिब हुनु भनेको परमेश्वरको अपमान हुनु हो।
धनी हुनुपर्छ। आज प्रशस्त हुनुपर्छ। याकुब जसरी धनी थिए, अब्राहम जसरी धनी थिए, इसाक जसरी थिए, आज परमेश्वरको जनहरू पनि धनी हुनपर्छ, प्रशस्त देखाउनु पर्छ। हामी प्रशस्त छौँ र अरूलाई सेवा गर्न सक्छौँ, नभए कसरी हुन सक्छ? यो पनि प्रोफेटिक कामबाटै हुन सक्छ। परमेश्वरले कति रोटी प्रयोग गर्नुभएको थियो, कति माछा प्रयोग गर्नुभयो कि 5,000लाई खुवाउनु पर्यो। यस्तो मिराकल यहाँ हुनुपर्छ। परमेश्वरले कति पिठोलाई र कति तेललाई आशिष दिनुभयो त्यो विधुवालाई, जुन एलिया मार्फतबाट घोषणा भएको थियो। सापतको बिरुवा। हजुर, त्यो विधुवाको पिठो रित्तेन 3 वर्षसम्म पत्रकारज्यू, अनि त्यो मसाको तेल पनि सिद्धेन, अब त्यो आरेको तेल पनि सिद्धेन त। त्यस कारण त्यस प्रकारको प्रशस्तताको घोषणा गर्ने यो एउटा कोर एक्जाम्पल हो समिष्टिगत रूपमा। त्यस कारणले आज औ सबै विश्वास सम्पन्न हुनुपर्छ, आशिष पाउनुपर्छ। कतिले माथि कुरामा मात्रै ध्यान दिने, तलको ध्यान दिनुहुन्न। तलको कुरामा ध्यान दिनुहुन्न, माथि कुरामा ध्यान दिनुपर्छ। अब यहाँ स्ट्रगल गरेर बसेको विश्वासीको समस्या हुनसक्छ। त्यो समस्या, त्यो परिस्थितिमा तपाईँहरूले निडी मान्छेलाई सपोर्ट नगरे कसले सपोर्ट गर्ने? हामी एक्जाम्पल हुनुपर्छ, सहयोगी हुनुपर्छ। अब आऊ प्रशस्तता देखाउनुपर्छ भन्ने कुरा भन्न चाहन्छु पत्रकारजी। हुन्छ, तपाईँको यो अमूल्य समयलाई धेरै धन्यवाद। पछि पनि हामी बातचित गरौँ। तपाईँको यो सेवामा परमेश्वरले आशिष दिनुहुन्छ। धन्यवाद छ यहाँ बोलाएर पत्रकार प्रेस मिट मार्फतबाट यो प्रश्नको उत्तरहरू प्रयोग गरिदिनु, प्रश्नको उत्तरहरू दिने मौका दिनुभयो। अनि म दर्शकहरूलाई पनि यही बताउन चाहन्छु कि यस्तो किसिमको विवादित विषयहरू नबनाइदिनुहोस्। यस विषय नै राखेर इस्यु बनाएर ट्रोलमा नराखिदिनुहोस्। यो परमेश्वरको राज्यको महिमाको लागि हो। जय मसीह।